नमस्कार। प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेश संघको सहकार्यमा एनटीभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधिमा तपाईलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। कार्यक्रम प्रदेश सभा परिधि एनटीभी कोहलपुरबाट हरेक शुक्रबार साँझ 7:30 बजे र पुनः प्रसारण शनिबार बिहान 9:30 बजेदेखि आधा घण्टा हुने गर्दछ। हामी यस कार्यक्रममा लुम्बिनी प्रदेश सभाका गतिविधि, प्रदेश सभा सचिवालयका गतिविधि, विषयगत समितिका गतिविधिहरू प्रस्तुत गर्दछौँ। त्यसै गरी कानून निर्माण प्रक्रियाबारे जानकारी, प्रदेश सभासँग सम्बन्धित जनताबाट प्राप्त हुने गुनासाहरूका सन्दर्भमा प्रदेश सभा सदस्यहरूसँगको कुराकानी पनि कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। आजको अङ्कमा पनि हामी लुम्बिनीमा निर्वाचित प्रदेश सभा सदस्यहरूको शपथ ग्रहण सम्पन्न भएको प्रसङ्ग, अधिवेशन सुरु भएको खबर, संसदीय दलको नेता चयन, नवनिर्वाचित प्रदेश सभा सदस्यहरूले गरेको प्रतिबद्धता र सार्वजनिक लेखा समितिले गर्ने काम लगायतका सामग्री प्रस्तुत गर्दैछौँ। आरम्भ गरौँ लुम्बिनीमा निर्वाचित प्रदेश सभा सदस्यहरूको शपथ ग्रहण सम्पन्न भएको प्रसङ्गबाट। लुम्बिनी प्रदेश सभाका नवनिर्वाचित सदस्यहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। गत आइतबार लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङको राप्ती गाउँपालिका स्थित मसुरियामा आयोजित एक समारोहमा नवनिर्वाचित प्रदेश सभा सदस्यहरूले शपथ ग्रहण गर्नुभएको हो। प्रदेश प्रमुख अमित शेरचनले प्रदेश सभाका 87 जना सदस्यहरूलाई एकैपटकमा शपथ ग्रहण गराउनु भएको प्रदेश सभा सचिवालयले जनाएको छ। लुम्बिनी प्रदेश सभाका नवनिर्वाचित सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। गत आइतबार लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङको राप्ती गाउँपालिका स्थित मसुरियामा आयोजित एक समारोहमा नवनिर्वाचित प्रदेश सभा सदस्यहरूले शपथ ग्रहण गर्नुभएको हो। माननीय प्रदेश प्रमुखज्यू, माननीय मुख्यमन्त्रीज्यू, माननीय निवर्तमान मुख्यमन्त्रीज्यू, माननीय निवर्तमान सभामुखज्यू, माननीय मन्त्रीज्यूहरू, नवनिर्वाचित प्रदेश सभा सदस्यज्यूहरू, विशिष्ट अतिथि कक्षमा आसीन अतिथिज्यूहरू, सम्पूर्ण आमन्त्रित अतिथिज्यूहरू, आज लुम्बिनी प्रदेश सभाले निर्धारण गरेको स्थायी राजधानी राप्ती उपत्यका देउखुरीमा नवनिर्मित प्रदेश सभा भवनमा लुम्बिनी प्रदेश सभाका नवनिर्वाचित सदस्यज्यूहरूको शपथ ग्रहण समारोह आयोजना हुँदैछ। अब शपथ ग्रहण समारोह सुरु गर्ने अनुमति चाहन्छु। सर्वप्रथम नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरुन्जेल इतिहासका विभिन्न चरणमा आफ्नो प्राणको आहुति दिने तमाम ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न 1 मिनट मौन धारण गर्न सबैलाई आग्रह गर्दछु। प्रदेश प्रमुख अमित शेरचनले प्रदेश सभाका 87 जना सदस्यहरूलाई एकै पटकमा शपथ ग्रहण गराउनु भएको प्रदेश सभा सचिवालयले जनाएको छ। प्रतिनिधि सभा तथा अन्य प्रदेशमा ज्येष्ठ सदस्यलाई शपथ ग्रहण गराउने र ज्येष्ठ सदस्यले प्रदेश सभा सदस्यहरूलाई शपथ ग्रहण गराउने चलन रहे पनि लुम्बिनीमा भने प्रदेश प्रमुखले नै सबै सदस्यहरूलाई एकै पटक शपथ गराउने व्यवस्था गरिएको छ। के शपथ लिन्छु भने नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको, नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रचलित कानुनको अधीनमा रही देश र जनताको सोझो चिताइ कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमानदारीका साथ प्रदेश सभा सदस्य पदको कामकाज गर्नेछु। प्रदेश सभा नियमावली 2079 बमोजिम सबै प्रदेश सभा सदस्यहरूलाई प्रदेश प्रमुखबाट एकैपटक शपथ ग्रहण गराइएको प्रदेश सभा सचिव दुर्लभ कुमार पुन मगरले बताउनु भएको छ। शपथ ग्रहण कार्यक्रममा नवनिर्वाचित प्रदेश सभा सदस्यहरू उत्साहपूर्ण ढङ्गले सहभागी हुनुभएको थियो।
प्रदेश सभाको दोस्रो कार्यकालका लागि भएको शपथ ग्रहणमा केही पुराना अनुहार दोहोरिएका छन् भने कतिपय नयाँ अनुहार र युवा पंक्तिको उपस्थिति पनि प्रभावकारी रूपमा रहेको छ। शपथ ग्रहणका क्रममा केही प्रदेशसभा सदस्यहरूले आफ्नै जातीय वेशभूषामा सजिएर उपस्थित भई मातृभाषामा शपथ लिनुभएको थियो। शपथ ग्रहण समारोहमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसी, पूर्व मुख्यमन्त्री शङ्कर पोखरेल, पूर्व सभामुख पूर्णबहादुर घर्ती लगायत नवनिर्वाचित 87 जना प्रदेशसभा सदस्यहरूको उपस्थिति रहेको थियो। माननीय प्रदेश प्रमुख श्री अमित शेरचनज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। भर्खरै शपथ ग्रहण गर्नुभएका सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। अब सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई शपथ पत्रका सबै प्रतिहरूमा हस्ताक्षर गर्न अनुरोध गर्छु। लुम्बिनी प्रदेश सभाको दोस्रो कार्यकालको पहिलो अधिवेशन दाङको देउखुरी स्थित नवनिर्मित भवनबाट सुरु भएको छ। कुल 87 जना प्रदेश सभा सदस्यहरू रहेको लुम्बिनी प्रदेश सभाको पहिलो बैठकमा प्रदेश प्रमुख अमित शेरचनले सम्बोधन गर्नुभएको थियो। बैठकको अध्यक्षता ज्येष्ठ सदस्यका रूपमा गुल्मीको निर्वाचन क्षेत्र नम्बर 2-1 निर्वाचित 69 वर्षीय डिलीराज भूषालले गर्नुभएको थियो। प्रदेश सभाले सभामुख र उपसभामुख चयन नगर्दासम्म ज्येष्ठ सदस्य भूषालले नै बैठकको अध्यक्षता गर्ने प्रदेश सभा सचिवालयले जनाएको छ। कार्यसूची अनुसार पहिलो बैठकमा प्रदेश सभामा सहभागी विभिन्न दलका नेता तथा प्रतिनिधिहरूले सम्बोधन गरेको प्रदेश सभाका सचिव दुर्लभ कुमार पुन मगरले बताउनु भएको छ। बैठकलाई सम्बोधन गर्दै प्रदेश प्रमुख अमित शेरचनले प्रदेशको कानुन निर्माण, राजधानी कार्यान्वयन र नामकरण जस्ता प्रशस्त उपलब्धिहरू लुम्बिनी प्रदेशले हासिल गरेको बताउनुभयो। प्रदेश सभाको पहिलो कार्यकालमा प्रदेशको भौतिक पूर्वाधार विकास, प्रादेशिक संरचना निर्माण, कर्मचारी व्यवस्थापन र प्रदेशको शिक्षा, स्वास्थ्य, कृषि क्षेत्रको विकासको लागि महत्त्वपूर्ण कामहरू भएको दावी समेत उहाँले गर्नुभयो। प्रदेश सरकारले प्रादेशिक गौरवका आयोजनाका रूपमा राजधानी विकास र व्यवस्थापन, लुम्बिनी प्रादेशिक अस्पतालको भवन निर्माण, प्रदेश विश्वविद्यालयको स्थापना र सञ्चालन साथै पाल्पाको रामपुरदेखि रोल्पाको पालिया पाथी हाल्नेसम्मको सडक आयोजनालाई कार्यान्वयन गरी अगाडि बढिरहेको छ। यी गौरवका आयोजनाहरूको कार्यान्वयनले लुम्बिनी प्रदेशको पहिचान, विकास र समृद्धिको यात्रालाई थप गति पैदा गर्ने विश्वास प्रदेश सरकारको रहेको छ। प्रदेश सभाको पहिलो कार्यकालमा 72 विधेयक यस सभाबाट पारित भई ऐनका रूपमा प्रमाणीकरण भइसकेका छन् भने प्रदेश सरकारले 30 नियावली पारित गरी कार्यान्वयन गरिरहेको ब्यौरा यस सदन समक्ष राख्न चाहन्छु। प्रदेश सरकार स्थापना भएको 5 वर्षमा 749 किलोमिटर सडक कालोपत्रे, 988 किलोमिटर सडक ग्राइभल, 435 किलोमिटर नयाँ ट्र्याक खोल्ने कार्य, 74 सडक पुल र 23 झोलिङ्गे पुल निर्माण गरिएको छ। बैठकको प्रारम्भमा ज्येष्ठ सदस्य भूषालले कार्यसूची प्रस्तुत गर्दै लुम्बिनी प्रदेश सभाको दोस्रो कार्यकालको पहिलो अधिवेशनका लागि प्रदेश प्रमुखको आह्वान पत्र पढेर सुनाउनु भएको थियो। साथै सबै प्रदेश सभा सदस्यहरूलाई स्वागत तथा बधाई ज्ञापन गर्दै सभा अध्यक्ष भूषालले प्रदेश प्रमुख शेरचनलाई प्रदेश सभाको पहिलो बैठकलाई सम्बोधन गर्न आग्रह समेत गर्नुभएको थियो। लुम्बिनी प्रदेश सरकार मन्त्री परिषदको मिति 2079/13 निर्णय बमोजिम प्रदेश सभाको अधिवेशन आह्वान हुनको लागि माननीय मुख्यमन्त्रीज्यूबाट नेपालको संविधानको धारा 183 उपधारा 1 र धारा 166 उपधारा 2 बमोजिम मिति 79/13 सिफारिस भइआएकोले नेपालको संविधानको धारा 183 उपधारा 1 बमोजिम सम्मत 2079 साल पौष 18 गते
सोमवार को दिन ठीक 1 बजे प्रदेश सभा भवन राप्ती उपत्यका देवखुरी में प्रदेश सभा को अधिवेशन आह्वान गरेको छु। श्री अमित शेरचन प्रमुख प्रदेश प्रमुख। यससँगै लुम्बिनी प्रदेश को स्थायी राजधानी कार्यान्वयनमा आएको दाबी सरकारले गरेको छ। करिब 15 महिना अघि लुम्बिनी प्रदेश सभाले प्रदेश को राजधानी दाङको राप्ती उपत्यकामा स्थापना गर्ने घोषणा गरेको थियो। मान्य सदस्यज्यूहरू, पहिलो प्रदेश सभाले प्रदेश मजबुत जग स्थापना गरेको छ, त्यही आधारभूमिमा टेकेर दोस्रो प्रदेश सभाले प्रदेश संरचनाको सार्थकता र प्रभावकारिताको पुनः पुष्टि गर्नेछ। नागरिक मैत्री कानून निर्माण प्रभावकारी कार्यान्वयन गरी प्रदेशका नागरिकको समृद्धि सन्तुलित तथा दिगो विकास र सुशासन कायम गर्न सन्दर्भमा प्रदेश सभाका मान्य सदस्यज्यूहरूको महत्त्वपूर्ण भूमिका रहन सकोस् भन्ने शुभकामना व्यक्त गर्दछु। लुम्बिनी प्रदेश सभाको दोस्रो कार्यकालका लागि निर्वाचित प्रदेश सभा सदस्यहरूले आफ्ना दलका नेता तथा पदाधिकारी चयन गरेका छन्। प्रदेश सभामा प्रतिनिधित्व गर्ने विभिन्न राजनैतिक दलका सदस्यहरूले संसदीय दलका नेता तथा पदाधिकारी चयन गरेका हुन्। प्रमुख राजनैतिक दलका सदस्यहरूले संसदीय दलका नेता तथा पदाधिकारी चयन गरेको प्रदेश सभा सचिवालयले जनाएको छ। प्रदेश सभामा प्रतिनिधित्व गर्ने विभिन्न राजनीतिक दलका सदस्यहरूले संसदीय दलका नेता तथा पदाधिकारीहरू चयन गरेका हुन्। प्रदेश सभामा प्रमुख राजनीतिक दलका सदस्यहरूले संसदीय दलका नेता तथा पदाधिकारीहरू चयन गरेको प्रदेश सभा सचिवालयले जनाएको छ। सचिवालयका अनुसार प्रदेश सभामा सबैभन्दा ठुलो दल नेकपा एमाले रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 कबाट निर्वाचित लीला गिरीलाई संसदीय दलको नेतामा सर्वसम्मत चयन गरेको छ। दोस्रो ठुलो दल नेपाली काङ्ग्रेसले दाङ निर्वाचन क्षेत्र नम्बर 3 कबाट निर्वाचित डेली बहादुर चौधरीलाई संसदीय दलको नेतामा चयन गरेको छ। तेस्रो ठुलो दल नेकपा माओवादी केन्द्रले रोल्पा 1 कबाट प्रदेशसभा सदस्यमा निर्वाचित जोख बहादुर महरालाई संसदीय दलको नेता चयन गरेको छ। संसदीय दलको नेतामा निर्वाचित भएसँगै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आधार स्तम्भका रूपमा रहेको प्रदेश संरचनाको समुचित व्यवस्थापन गर्नुका साथै अब प्रदेशको समृद्धि र विकासका लागि अग्रसर रहने धारणा उहाँहरूले व्यक्त गर्नुभएको छ। नेकपा एमालेका नेता लीला गिरीले लुम्बिनी प्रदेशमा आफ्नो पार्टीको संख्या सबैभन्दा बढी रहेकोले सरकारको नेतृत्व आफूले गर्ने सम्भावना रहेको दावी गर्दै प्रदेशको विकासको लागि आफूले सरकारको नेतृत्व गर्न तयार रहेको बताउनुभयो। सङ्घीय सरकार माओवादीको नेतृत्वमा हाम्रो पार्टीको नेकपा एमालेको समेत महत्त्वपूर्ण समर्थनमा बनेको छ र साथै प्रदेशमा त्यो एलायन्स अहिले सङ्घीय सरकारको जुन एलायन्स बनेको छ, जुन गठबन्धन बनेको छ, त्यो एलायन्सका साथ सरकार बन्ने सम्भावना देखिएको छ। तसर्थ लुम्बिनी प्रदेशमा नेकपा एमालेको सबभन्दा ठुलो सङ्ख्याको उपस्थिति रहेको हुनाले यो सरकार गठन गर्ने जिम्मा, त्यसको नेतृत्व गर्ने जिम्मा हामीलाई आउँछ भनेर हामीले सोचेका छौँ। त्यो न्याय हुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ। नेपाली काङ्ग्रेसका संसदीय दलका नेता दिल्ली बहादुर चौधरीले विगतको अनुभवलाई महत्त्वपूर्ण सिकाइको रूपमा लिएर समग्र प्रदेशको तथा प्रदेशका जनताको उन्नति, प्रगति र समृद्धिका लागि महत्त्वपूर्ण अवसरका रूपमा लिएर अग्रसर रहने धारणा व्यक्त गर्नुभयो। हामीले पहिलेको भन्दा फरक ढङ्गले कसरी जान सकिन्छ, अहिले भएका नियम कानुनहरू तल पुगे कि पुगेनन्, हामीले बनाएका कानुनहरूले जनतालाई सहजता दिएको छ कि छैन, त्यो लागू भएको छ कि छैन, पुनर्वलोकन गर्छौँ, त्यसलाई अगाडि बढाउँछौँ र त्यसलाई के अरे कार्यान्वयनमा लग्ने हामी प्रक्रिया गर्छौँ, एउटा कुरा। दोस्रो कुरो, अहिले प्रदेशको र यो संहिताको बारेमा धेरै प्रश्नहरू उठेका छन्, यसको औचित्य पुष्टि गर्न म मात्रै होइन सम्पूर्ण यहाँ भएका
जसोतै दल लाग्नुपर्छ संघीयतालाई हामीले पुष्टि गर्न सकेनौँ भने हामीले जनतालाई बुझाउन सकेनौँ भने मान्छेमा विजसना हुन्छ धेरै कुरा उठ्छन् त्यो कुरा नउठ्नको लागि पनि हामी एकले अर्कोलाई हातेमालो गरेर अगाडि बढेर संघीयता कार्यान्वयनको लागि लुम्बिनी प्रदेशको समग्र विकासको लागि आर्थिक उन्नतिको लागि हामी सबै पार्टीसँग हातेमालो गर्न नेपाली काङ्ग्रेस तयार छ। नेकपा माओवादी केन्द्रका नेता जोगबहादुर महराले लुम्बिनी प्रदेशलाई साझा र एकीकृत विकास मार्फत नमुना प्रदेश बनाउने लक्ष्य रहेको उल्लेख गर्दै सबैको साथ लिएर अघि बढ्ने चाहना रहेको बताउनुभयो। दोस्रो कुरो कुन कुन प्रदेशहरूमा हामीले सिनियर लिडरहरू छन् त्यो लिडरको हिसाबले हेर्नुपर्ने। तेस्रो कुरा यो प्रदेश हामीले विशेष महत्त्व प्रदेश यसै गरी अन्य दलहरू लोकतान्त्रिक समाजवादी पार्टी जनता समाजवादी पार्टी नागरिक उन्मुक्ति पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलहरूले पनि संसदीय दलका नेता प्रमुख सचेतक सचेतक लगायतका पदाधिकारी तथा सदस्यहरू चयन गर्ने काम भइरहेको प्रदेश सभा सचिवालयले जनाएको छ। लुम्बिनी प्रदेश सभाका नवनिर्वाचित सदस्यहरूले समग्र प्रदेशवासी जनताको हित प्रदेशको समृद्धि र विकासका लागि आफूहरू प्रतिबद्ध रहने बताउनु भएको छ। आगामी 5 वर्षका लागि प्रदेश सभामा निर्वाचित भएपछि सडक यातायात शिक्षा स्वास्थ्य खानेपानी लगायतका भौतिक पूर्वाधार विकास र प्रदेश सभामा कानुन निर्माण लगायतका विषयमा आफूहरूले महत्त्वपूर्ण भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। लुम्बिनी प्रदेश सभाका नवनिर्वाचित सदस्यहरूले समग्र प्रदेशवासी जनताको हित प्रदेशको समृद्धि र विकासका लागि आफूहरू प्रतिबद्ध रहने बताउनु भएको छ। आगामी 5 वर्षका लागि प्रदेश सभामा निर्वाचित भएपछि सडक यातायात शिक्षा स्वास्थ्य खानेपानी लगायतका भौतिक पूर्वाधार विकास र प्रदेश सभामा कानुन निर्माण लगायतका विषयमा पनि आफूले महत्त्वपूर्ण भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र विगतमा गरेका अधुरा कार्यहरूलाई पुरा गर्ने र विशेष गरेर जनताको पक्षमा कानुनहरू निर्माण गर्ने र जुन बढ्दै गइरहेको अब त्यो अलिकति विकृति र विसङ्गतिहरू छ त्यो विकृति र विसङ्गतिहरूलाई न्यूनीकरण गर्नको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गरी अहिले म यो सदनमा प्रवेश गरेको छु। अब जनताका कुराहरू त विकासका समस्या हुन् जहाँ पनि विकासका बाटा बिजुली पानी यिनै कुरा छन् जनताका धेरै र अब हाम्रो अवस्था मैले पनि अब त्यो अलिकति जर्जर तरल आर्थिक अवस्था तरल अवस्था रहेको छ र त्यही जनताका विकासलाई हामी हुलाकी भएर आएका छौँ यस प्रदेश सभामा र यसले त्यसमा आइसकेपछि हामीले जति सक्छौँ हाम्रो आफ्ना जिल्लामा जनतामा प्रदेशमा बाचामा बाचा गरेका कामहरू हामी गर्न अगाडि बढ्नेछौँ। दोस्रो संहिताको अभ्यास सुरु यो चाहिँ हामीले दोस्रो कार्यकाल निर्वाचित भएका छौँ र यो दोस्रो कार्यकालमा जनतालाई चाहिँ हामीले प्रदेश सभा चाहिँ सही हो भन्ने कुराको महसुस गराउने गरिकन यसलाई सेवामा डेलिभरी दिने हाम्रो सोच अन्तर्गत यसरी चाहिँ हामी जानुपर्छ भन्ने भूमिका प्रभावकारी बनाउनुपर्छ भन्ने हिसाबले हामी सोचिरहेका छौँ। आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा रहेका समस्या समाधान गर्न तत्पर रहेको उल्लेख गर्दै प्रदेश सभा सदस्यहरूले निर्वाचनका बेला मतदाता समक्ष जाहेर गरेका प्रतिबद्धताहरू पुरा गर्न र घोषणापत्रमा उल्लेख भएका कुराहरू पुरा गर्न आफूहरू प्रतिबद्ध भएर लागिरहेको बताउनु भएको छ। प्रदेश सभामा आफूले जनप्रतिनिधिको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने दावी गर्दै उहाँहरूले प्रदेश सभामा पेश हुने सबै विधेयकमाथिका छलफलमा सक्रिय सहभागिता जनाउने समेत बताउनुभयो। संहितालाई कसरी अब यो दायित्व दिने र हामीले बनाएका संविधान म संविधान सभाको सदस्य पनि थिएँ त्यसकारणले यो हामीले बनाएको संविधानलाई हामीले कसरी यसलाई लागू गर्न सक्ने र कसरी पूर्णता दिन सक्ने र हामीले छिटोभन्दा छिटो यो देशमा समृद्धि र दायित्व कसरी ल्याउन सक्ने र प्रजा लोकतन्त्रलाई मजबुत बनाउन सक्ने भनेर मैले त्यही सोचका साथ मैले यो प्रदेशमा लडेर र हामी आएका छौँ। मतदाताले चाहिँ
अहिले चाहिँ दोस्रो पटक चाहिँ मलाई अमूल्य मत दिएर चाहिँ निर्वाचित गराउनु भएको छ र उहाँलाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अहिले दोस्रो कार्यकालमा चाहिँ मैले मेरो क्षेत्रमा रहेका थुप्रै अधुरा कार्यहरूलाई चाहिँ मैले पुरा गर्नका निम्ति अहिले चाहिँ मैले निर्वाचनको बेलामा बोलेको पनि थिएँ र अहिले जोस र जाँगाका साथ आज हाम्रा माननीय प्रदेश प्रमुखले शपथ गराउनु भएको छ र भोलिदेखि हाम्रो चाहिँ अधिवेशन पनि सुरु भइराखेको छ र म जागरूकताका साथ अब मेरा क्षेत्रमा रहेका थुप्रै समस्याहरूलाई समाधान गर्ने निम्ति म लागि पर्नेछु। मेरो उद्देश्य भनेको हाम्रो माननीय जुन निर्दोष व्यक्ति हुनुहुन्छ रेशम चौधरी, उहाँलाई चाहिँ हामी रिहा गर्नुभयो एक नम्बरमा। दोस्रो भनेको हामी जुन जति पनि राजबन्दीहरू हुनुहुन्छ उहाँहरूलाई पनि त्यो रिहा गर्नुभयो। अनि अर्को कुरा जुन हाम्रो छ लाल आयोग चाहिँ सार्वजनिक गर्नुपऱ्यो, हाम्रो तिनवटा चाहिँ मेन उद्देश्य। प्रदेश सभा सदस्यहरूले आफ्नो निर्वाचन क्षेत्रमा रहेका जनताको आकाङ्क्षा र विकासका सम्भावनाहरूलाई सकेसम्म सम्बोधन गर्ने प्रयत्न गर्ने बताउनु भएको छ। प्रदेश सभा सदस्यहरूले प्रदेश सभाको बैठकका साथै विषयगत समितिमा पनि प्रभावकारी रूपमा आफ्नो उपस्थिति जनाउने उल्लेख गर्दै जनताको भावना र चाहना अनुरूप काम गर्ने लक्ष्यका साथ प्रदेश सभामा प्रवेश गरेको बताउनु भएको छ। प्रदेशको आवश्यकता र संघीयताको मर्मलाई प्रभावकारी कार्यान्वयन मार्फत जनतामा विश्वास जगाउने आफ्नो अर्को उद्देश्य रहेको पनि उहाँहरूले बताउनु भएको छ। संसदीय परम्परा अनुरूप सरकारको कामलाई तदारुकताका साथ निगरानी गर्ने लगायतका महत्त्वपूर्ण काम कारवाही गर्न संसदमा सार्वजनिक लेखा समितिको व्यवस्था गर्ने प्रावधान रहेको छ। संसदको सार्वजनिक लेखा समितिले सरकारले गरेका खर्च सम्बन्धी कामको निगरानी गर्ने, छानबिन गर्ने, आवश्यक अनुगमन र अनुसन्धान गर्ने लगायतका महत्त्वपूर्ण कार्यहरू गर्दछ। संसदको सार्वजनिक लेखा समितिले सरकारले गरेका खर्च सम्बन्धी कामको निगरानी गर्ने, छानबिन गर्ने, आवश्यक अनुगमन र अनुसन्धान गर्ने लगायतका महत्त्वपूर्ण कार्यहरू गर्ने गर्दछ। अब यसको कार्यक्षेत्र भन्नुपर्दा सार्वजनिक लेखा समितिको कार्यक्षेत्र भनेको सार्वजनिक लेखा सम्बन्धी काम हो। सार्वजनिक लेखा भनेको पहिलो त सार्वजनिक लेखा सम्बन्धी काम हो, दोस्रो चाहिँ महालेखा परीक्षकको प्रतिवेदन पनि यसको कार्यक्षेत्रभित्र पर्छ। सार्वजनिक लेखा भनेको प्रदेश सरकारका केन्द्रीय निकाय मातहतका निकायहरू, निर्देशनालय, जिल्ला स्थित कार्यालयहरू, विभागहरूको जुन वार्षिक नीति तथा कार्यक्रम आय व्ययका कुराहरू छन् हो त्यो चाहिँ त्यसको चाहिँ लेखा श्रेष्ठता नियमित छ कि छैन, मिति व्यय छ कि छैन लगायतका विषयहरू चाहिँ हेर्न सक्ने कार्यक्षेत्र यसको पर्छ। र अर्को चाहिँ मैले अघि नै भनिसकेँ महालेखा परीक्षकको प्रतिवेदन, हरेक आर्थिक वर्षको समापन पश्चात महालेखा परीक्षकले प्रदेश सरकारका विभिन्न अब मन्त्रालयको सरकार अब विभिन्न कार्यालयहरूको वार्षिक अन्तिम लेखा परीक्षण गर्छ र अन्तिम लेखा परीक्षण पश्चात औल्याएका बेरुजुहरूका सन्दर्भमा त्यो प्रतिवेदन प्राप्त भए पश्चात प्रदेश सभामा चाहिँ त्यो स्टेबल हुन्छ र टेबल भए पश्चात चाहिँ सार्वजनिक लेखा समितिमा आउँछ र त्यहाँ छलफल भएर बेरोजु न्यूनीकरणका लागि असुल फर्चोडका लागि चाहिँ यसले विभिन्न किसिमका चाहिँ कामहरू गर्छ। लुम्बिनी प्रदेश सभामा रहेका छवटा विषयगत समितिहरूमध्ये सबैभन्दा प्रभावशाली र अधिकार सम्पन्न समिति प्रदेश सार्वजनिक लेखा समितिले सरकारको र संसदको सचिवालयको समेत आवश्यक निगरानी र अध्ययन अनुसन्धान गर्ने व्यवस्था रहेको छ। यो समितिले अब कार्यक्षेत्रभित्र रही अब के गर्छ भने विभिन्न मन्त्रालय र कार्यालयबाट लेखा सम्बन्धी विषयका फाइलहरू अब झिकाई अध्ययन गर्ने, सम्बन्धित मन्त्री वा पदाधिकारीलाई बैठकमा बोलाई प्रश्न गर्ने, छलफल गर्ने, आवश्यक भए सम्बन्धित स्थानमा चाहिँ स्थलगत अध्ययन अवलोकन पनि गर्ने र त्यसपछि बैठकमा बसेर चाहिँ छलफल गरी प्रतिवेदन बनाउने र प्रतिवेदनमाथि बैठकमा छलफल र कुनै विषयको अनुसन्धान गर्न जाँदाखेरि विषय विज्ञको आवश्यकता आफ्नो एक्सपर्टिज पुगेन, विषय विज्ञको आवश्यकता पऱ्यो भने विषय विज्ञलाई पनि झिकाउने र त्यसको विशेषज्ञताको चाहिँ लाभ लिएर आफ्नो प्रतिवेदनलाई पाएको बनाउने र त्यसरी प्राप्त तयार भएको प्रतिवेदनलाई सभापतिले प्रदेश सभामा चाहिँ पेस गर्न सक्नुहुन्छ।
त्यसरी चाहिँ सम्बन्धित मन्त्रालय तथा सरकारलाई का समस्याहरूलाई पनि समाधान गर्नका लागि सहजीकरण गर्ने निर्देशन दिने कामहरू पनि यसले समय समय गर्छ। विशेष त मैले अघि नै भने यस समितिको मुख्य काममा चाहिँ बेरोजो घटाइ आफ्नो अधिकार क्षेत्रभित्र रहेका सार्वजनिक खर्चको उच्चतम सदुपयोग गराई नागरिकलाई सुशासनको अनुभूति दिलाउनु चाहिँ मुख्य हो। संसदीय परम्परा अनुसार प्रमुख प्रतिपक्ष दलको नेतृत्वमा गठन हुने सार्वजनिक लेखा समितिले सरकारी र सार्वजनिक निकायहरूमा हुने फजुल खर्चको पहिचान गर्ने, करदाताले तिरेको कर तथा राजस्वको प्रयोगको अवस्थाको परीक्षण समेत गरी सरकारी कर्मलाई दक्ष, मितव्ययी र प्रभावकारिता अभिवृद्धि गर्ने लगायतका उद्देश्यहरू लेखा समितिको रहेको छ। विषयगत समितिहरू चाहिँ विभिन्न छवटा स्ट्यान्डिङ कमिटीको मैले कुरा गरेँ, ती विभिन्न स्ट्यान्डिङ कमिटीहरू विषयगत प्रदेश सरकारका यो कार्य विभाजन नियमावली अनुसार गठन भएका विभिन्न मन्त्रालयहरूको विषयगत कार्यालयसँग सम्बन्धित र तिनका कार्यक्षेत्रसँग सम्बन्धित चाहिँ विषयहरू नै छुट्टा छुट्टी कमिटीहरू छन्, विषयगत समितिहरू। ती समितिहरूले एउटा चाहिँ आफ्नो कार्यक्षेत्रभित्र रहेर काम गर्छन् भने सार्वजनिक लेखा समितिले जुनसुकै सरकारका विषयगत मन्त्रालयको अथवा त्यसको अधीनस्थ कुनै कार्यालय निकायको सार्वजनिक लेखाका विषयमा, त्यहाँको चाहिँ अनियमितताका विषयमा, अख्तियार दुरुपयोगका विषयमा, बेरोजगारका विषयमा केही विषयहरू छन् भने त्यसलाई चाहिँ अनुगमन गर्ने, अध्ययन अवलोकन गर्ने, छानबिन गर्ने, प्रतिवेदन दिने, निर्देशन दिने लगायतका कामहरू गरी बेरोजु न्यूनीकरण र अख्तियार दुरुपयोगका घटनाहरू चाहिँ न्यूनीकरण गरी आम नागरिकलाई चाहिँ सुशासनको प्रत्याभूति दिलाउनु, अनुभूति दिलाउनु चाहिँ दिने भएकाले यो समिति चाहिँ एउटा महत्त्वपूर्ण समितिको रूपमा रहेको छ। यो एउटा चाहिँ ओभरसाइट एजेन्सी पनि जस्तो पनि हो, अर्थात् ओभरसाइट एजेन्सी नै हो भन्दा पनि हुन्छ सार्वजनिक लेखा समितिलाई। यसका साथै महालेखा परीक्षक लगायतका आयोगहरूबाट प्राप्त प्रतिवेदनमाथि छलफल गर्ने, बेरुजु फर्छौट गराउने लगायतका महत्त्वपूर्ण कामहरू पनि सार्वजनिक लेखा समितिबाट हुने गर्दछ। प्रदेश सभा नियमावली 2079 व्यवस्था भए बमोजिम गठन भएको प्रदेश सार्वजनिक लेखा समितिले संसदीय प्रणाली र संसदीय अभ्यासमा संसदीय निगरानीको अवधारणालाई प्रवर्धन गर्ने यसको मूल लक्ष्य रहेको छ। यी विविध सामग्रीसँगै प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेश सङ्घको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधि यति नै। प्रदेश सभासँग सम्बन्धित गुनासाहरू, कानुन निर्माणबारेको कौतूहलता र समग्र कार्यक्रमका बारे तपाईँका केही सल्लाह सुझाव भए प्रदेश सभा परिधि @gmail.com अथवा फेसबुक लाइभ भइरहेको पेजमा म्यासेज छोड्न सक्नुहुनेछ। आगामी अङ्कमा हामी ती कौतूहलता मेटाउने प्रयास गर्नेछौँ। अर्को साता फेरि भेटौँला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।